नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। काठमाडौँमा नेकपा दाहाल नेपाल समूहको शक्ति प्रदर्शन। ओली शैलीलाई अदालतले सच्याउने अध्यक्ष दाहालको विश्वास। प्रतिनिधि सभा विघटन विरुद्ध कुरिटमा भएको आजको सुनवाई हेर्दा हेर्दैमा राखियो। अर्को सुनवाई आइतबारका लागि तयार। दार्चुलाको चमेलिया प्रभावित क्षेत्रमा विद्युत लाइन विस्तारमा ढिलाइ। स्थानीय जनप्रतिनिधिसँगै विद्यार्थी आन्दोलित। माग पूरा गर्न 1 हप्ते अल्टिमेटम। इराकको बगदादमा 32 जनाको मृत्यु हुने गरी भएको विस्फोटको जिम्मा आइएसले लियो। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र पीएम कप क्रिकेटमा बागमती प्रदेशको लगातार तेस्रो जित। प्रदेश 2 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विघटित प्रतिनिधि सभा पुनर्गठन गर्न माग गर्दै नेकपाको दाहाल नेपाल समूहले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागिता जनाउन दाहाल नेपाल समूहले देशभरबाट कार्यकर्ता काठमाडौँमा उतारेको थियो। काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहित ब्रिकुटी मण्डपमा पुगेको जुलुस सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै शीर्ष नेताले सरकारको प्रतिगमनकारी कदम सच्याउन माग गरेका छन्। निरा राणा भाटको रिपोर्ट। नेकपाको दाहाल नेपाल समूहले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। कार्यक्रममा देशभरबाट दाहाल नेपाल समूहका कार्यकर्ता सहभागी भएका थिए। भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा शीर्ष नेताले सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अलोकतान्त्रिक र गैर संवैधानिक कदमलाई सच्याइ छाड्ने उद्घोष गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले तानाशाही शैली अपनाएको आरोप लगाए। ओलीको कदमले लामो सङ्घर्षपछि शान्ति प्रक्रियामा प्रवेश गरेको देश फेरि युद्धमा जाने खतरा बढेको बताए। उनले ओली शैलीलाई अदालतले सच्याउने विश्वास व्यक्त गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओली कम्युनिस्ट आदर्शभन्दा बाहिर गएकाले आफूहरूले पार्टीबाट निष्कासन गरेको बताए। उनले ओलीसँग नेकपा अब नझुक्ने चेतावनी पनि दिए। ओलीले आफूलाई पटक पटक दुःख दिएको नेता नेपालको गुनासो छ। कार्यक्रममा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले ओली विश्वासघाती भएकाले पार्टीबाट निष्कासन गरेको बताए। ओली प्रतिगमनको बाटोमा हिँडेकाले खबरदारी गर्न सडकमा आएको भन्दै नेता खनालले ओली विरुद्ध सडकमा उत्रिएका मानिसलाई हेर्न चुनौती दिए। कार्यक्रममा सहभागीले जनताले विश्वास गरेर ओली नेतृत्वको वाम गठबन्धनलाई 2/3 मत दिए पनि जनमतको कदर गर्न नसकेको, देशमा भ्रष्टाचार मौलाएको, समृद्ध नेपाल बनाउने योजना नारामै सीमित भएको भन्दै ओली सरकारको आलोचना गरेका थिए। सगरमाथा टेलिभिजनका लागि निरा राणा भाट, काठमाडौँ। दाहाल नेपाल समूहको नेकपाले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। देशभरबाट कार्यकर्ता काठमाडौँ उतारेर काठमाडौँका विभिन्न स्थानमा जुलुस निकालेको थियो भने शीर्ष नेताले विरोध सभामा सम्बोधन गरेका थिए। कस्तो रह्यो त दिनभर काठमाडौँको अवस्था? पुष्कर खतिवडाको रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि विभाजित बनेको सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। समूहले शक्ति प्रदर्शनका लागि देशभरबाट आफ्ना कार्यकर्ता बोलाएको थियो। काठमाडौँका विभिन्न स्थानबाट र्यालीसहित निस्केको जुलुसले काठमाडौँको ट्राफिक अस्तव्यस्त बनेको थियो। काठमाडौँको माइतीघर, दिल्ली बजार, लैनचोर, त्रिपुरेश्वर, प्रदर्शनी मार्ग, शान्ति बाटिका, त्रिचन्द्र कलेज, वाल्मीकि कलेज र ललितपुरको कुपन्डोल लगायतका 9 स्थानबाट बिहान 11 बजे जुलुस निकालिएको थियो। ट्राफिक व्यवस्था मिलाउन भक्तपुरबाट आएका सवारीलाई कोटेश्वर तथा तीनकुनेमा रोकिएको थियो। त्यस्तै ललितपुरबाट आएका सवारीलाई कुपन्डोलमा रोकिएको थियो। यता कलङ्कीबाट आएका सवारीलाई समेत त्रिपुरेश्वरमा रोकिएको थियो। सवारी रोकिएपछि यात्रु सडकमै अलपत्र परेका थिए।
जुलुसमा तराई मधेसबाट ठूलो मात्रामा कार्यकर्ता बोलाइएको थियो, जहाँ वृद्धदेखि महिला तथा बालबालिका समेत सहभागी थिए। उनीहरू अधिकांश साधारण लेखपढ गर्न नजानेका र राजनीतिको विषयमा राम्रो ज्ञान नभएका समेत जुलुसमा सहभागी थिए। कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद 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 मुर्दाबाद जिन्दाबाद जिन्दाबाद। दाहाल नेपाल समूहले प्रदर्शन सहकारी नहुने चेतावनी दिएर देशभरका कार्यकर्ता काठमाडौँ उतारेपछि प्रदर्शन अराजक हुने आंकलनसहित बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। ठूलो मात्रामा प्रहरी परिचालन गरिएको भए पनि दाहाल नेपाल समूहका कार्यकर्ताको भिडले रत्नपार्क क्षेत्रको मूल सडक कब्जामा लिएको थियो। उनीहरूले रत्नपार्क र भद्रकाली क्षेत्र पुरै खाली गराएका थिए। जुलुसलाई व्यवस्थित गर्न दाहाल नेपाल समूहले युवा सङ्घ र अनेरा सोभिउ सहभागी 2000 को संख्यामा स्वयंसेवक परिचालन गरेको थियो। मूल जुलुसपछि विरोध सभामा शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। यो केपी ओली भन्ने कस्तो जातका मान्छे फेला पर्यो भने उनलाई अहिले 1 नम्बर अपराधी नेपालको प्रचण्डै हो भन्ने लाग्छ र उनको मिसन उनको अहिले एकमात्र मिसन के भएको छ, राजावादीसँग मिलेर होस्, दक्षिणपन्थीसँग मिलेर होस्, जोसँग मिलेर होस् प्रचण्ड सिद्ध्याउने अनि माधवजी र मेरो बीचमा फाटो पार्ने अनेक खालका केही छैन है, फाटो पार्ने अनेक षड्यन्त्रहरू भइराखेका छन्। मैले यो कुरा नजिकबाट हेरेको छु। माधवजीले भन्नुहुन्छ, आज त अलि अर्को भाषामा भन्नुभयो, उहाँ मैले बालुवाटारमा पुच्छर सिधा गर्ने केपीजीको पुच्छर सिधा गर्ने भनेर तेल लागो गरे, तर अब त्यो पुच्छर के गरी सिधा हुने थिएन, सिधा भएन पनि। कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुरले चरित्र देखाए। भस्मासुरले तपाईलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। यसअघि दाहाल नेपाल समूहले 14 पुसमा पनि बृहत विरोध सभा आयोजना गरेको थियो। गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसै दिन अनुमोदन गरेकी थिइन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदन उप संवैधानिक इजलासमा भएको आजको सुनवाई पनि हेर्दाहेर्दैमा राखिएको छ। संवैधानिक इजलासमा भएको आजको सुनवाई समय अभावका कारण हेर्दाहेर्दैमा आइतबारका लागि तय भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा आज 10 जना कानुन व्यवसायीले बहस गरेका छन्। रिट निवेदक ज्ञानेन्द्र राज आरनका तर्फबाट अधिवक्ता वरिष्ठ अधिवक्ता नरहरि आचार्य, शैलेन्द्र दाहाल र अधिवक्ता कोकिल प्रसाद अधिकारी, जनकसिंह साउद, सुलोचना धिताल, राजु प्रसाद चापागाईले बहस गरेका छन्। यस्तै रिट निवेदक अधिवक्ता शालिग्राम सापकोटा तर्फबाट उमेश प्रसाद शाह, गुणराज घिमिरे, तारा प्रसाद तिमिल सिन्हाले बहस गर्दै संसद विघटन गर्ने व्यवस्था संविधानमा नभएको तर्क राखेका छन्। आजसम्म रिट निवेदकका तर्फबाट 35 जना कानुन व्यवसायीले बहस गरेका छन्। इजलासले समयमा निकै कडाई गरेको छ। आज वरिष्ठ अधिवक्तालाई आधा घण्टा र अधिवक्तालाई 15 वा 10 मिनटको समय निर्धारण गरिएको थियो। गत पुस 11 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु भई क्षेत्राधिकार विवादमा बहस भएपछि संवैधानिक इजलासमै सुनवाई गरिने भनी यही माघ 2 गते आदेश भएको थियो। सत्तारूढ नेकपा विभाजनको असर अहिले देशभर पुगेको छ। नेकपाका ओली पक्ष र दाहाल नेपाल पक्षबीचको खिचातानीले सिङ्गो मुलुकको राजनीति प्रभावित भएको छ। जसअनुसार आज बागमती प्रदेशसभामा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। सत्तारूढ नेकपा विभाजनको असरका कारण उत्पन्न राजनैतिक तनावको असर बागमती प्रदेशमा पनि देखिएको छ।
शुक्रबार बसेको प्रदेश सभा बैठकमा नेकपा दाहाल नेपाल समूहका 45 जना सांसदहरूले मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका हुन्। सांसदहरूका तर्फबाट सांसद अरुण प्रसाद नेपालले अविश्वासको प्रस्ताव बैठकमा टेबल गरेका हुन्। दाहाल नेपाल पक्षीय सांसदहरूले पुस 10 गते प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रस्तावले 1 महिनापछि औपचारिक रूपमा संसदमा प्रवेश पाएसँगै राजनैतिक जोड घटाउ सुरु भएको छ। अविश्वासको प्रस्ताव संसदमा प्रक्रियागत रूपमा प्रवेश गरेकाले मतदान मार्फत यसलाई टुङ्गो लगाउने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जनाएको छ। अविश्वासको प्रस्तावले अब संसदमा प्रदेश सभामा प्रवेश पाएको छ, टेबल भएको छ र सभामुखज्यूले त्यसको लागि छलफलको चाहिँ दिन पनि र समय पनि तोकिसकेको अवस्था छ। त्यसकारण अब त्यो छलफलले एउटा चाहिँ टुङ्गिसकेपछि अनि एउटा कार्यविधि चाहिँ एउटा बनाएको चाहिँ अहिले यो प्रदेश चाहिँ परामर्श समितिले कार्य एउटा चाहिँ बनाएको छ। त्यो एउटा चाहिँ त्यसबाट अनि के छ भने मतदान प्रक्रियाको चाहिँ एउटा चाहिँ अगाडि बढ्छ। त्यसपछि एउटा निष्कर्षमा अनि यो प्रदेश सभाबाट यो चाहिँ के छ भने अहिलेको अविश्वासको सवालमा अनि अन्तिम किनारा लाग्छ, त्यसको कोर्स अगाडि बढेको छ। मुख्यमन्त्री पौडेल नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गर्नु परेको प्रस्तावका पक्षधर सांसदहरूको दाबी छ। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्दै सांसद अरुण नेपालले अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्रीको प्रस्ताव गरेका छन्। अन्य दलहरूसँग छलफल गरेर माघ 19 गतेसम्ममा साक्यको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सांसद नेपालको भनाइ छ। नेकपाको संसदीय दलका सदस्यहरूमध्ये 45 जनाले सिग्नेचर गरेर यो दर्ता गरेको छ र हाम्रो संसदीय दलमा यो बहुमत हो। तर यतिले मात्रै सरकार बन्न सक्दैन। हामीसँग 110 जना सदस्यहरू हुनुहुन्छ। 110 जना मध्ये कम्तीमा पनि 56 जना चाहिँ सदस्यको आवश्यकता पर्छ नयाँ सरकार बनाउनको निमित्त र यसको लागि चाहिँ विभिन्न दलहरूसँग कुराकानी बातचित भइरहेको छ र उहाँहरू धेरै सकारात्मक पनि हुनुहुन्छ। मलाई लाग्छ यो 19 गतेसम्म हामीले एउटा चाहिँ सहमति गरेर नयाँ सरकार निर्माण गर्ने काम गर्छौँ। 110 जना सदस्य रहेको बागमती प्रदेश सभामा अविश्वासको प्रस्ताव पास हुन 56 सांसदको मत आवश्यक पर्छ। नेकपाका 80 मध्ये मुख्यमन्त्री पौडेलका विरुद्ध 45 सांसद रहेका छन्। 22 सांसद रहेको नेपाली कांग्रेस बागमती प्रदेश सभामा अविश्वासको प्रस्तावमा निर्णायक भूमिकामा छ। उसलाई फकाउन नेकपाको दुवै पक्ष तल्लिन्छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। संसद पुनर्स्थापनाको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकै बेला देशका विभिन्न जिल्लामा निर्वाचनसँग सम्बन्धित कार्यक्रमहरू सुरु भइसकेका छन्। जस अनुसार 5 थरको सदरमुकाम फिदीमा जिल्ला निर्वाचन कार्यालयले निर्वाचन लक्षित छलफल कार्यक्रम चलाएको छ। मतदाता नामावलीमा भएको त्रुटि सच्याउने, दोहोरो नाम बसाइसराई, मृत्यु भएका मतदाता नामावली हटाएर आसन्न निर्वाचनका लागि मतदाता नामावली अध्यावधि गर्ने उद्देश्यले छलफलको आयोजना गरिएको जिल्ला निर्वाचन कार्यालय 5 थरले जनाएको छ। केन्द्रमा हामीले उहाँलाई 12 गते यहाँ तालिम दिएर पठाउँछौँ 8वटै स्थानीय तहको बालिकाको केन्द्रमा। अब हाम्रो छलफल लगभग 10 मिनट हुनेछ। हाल नयाँ मतदाताको नाम दर्ता प्रक्रिया बन्द रहेको स्मरण गराउँदै 5 थरका राजनैतिक दलका नेताहरूले नयाँ नाम दर्ता प्रक्रियालाई कम्तीमा पनि माघ महिनाभर खुला राख्नुपर्ने सुझाव निर्वाचन आयोगलाई दिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 7 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1986 पुगेको छ। त्यसैगरी थप 302 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,68,948 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 3,614 छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 480 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,63,348 पुगेको छ। 3,545 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 20,35,301 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 3,614 जना आइसोलेसनमा रहेका छन् भने 158 जना
क्वारेन्टाइनमा छन्। सप्तरीमा सबै कोरोना संक्रमित निको भएपछि संक्रमण शून्यमा झरेको छ। शुक्रबार 2 संक्रमितको कोरोना संक्रमण रिपोर्ट नेगेटिभ आएसँगै संक्रमितको संख्या शून्यमा झरेको हो। संक्रमित निको भएसँगै जिल्लामा सञ्चालित 13 क्वारेन्टाइन र संस्थागत आइसोलेसन खाली भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। सप्तरीमा हालसम्म 21,168 नमुनाको स्वाब परीक्षण गरिएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि दार्चुलाको चमेलिया प्रभावित क्षेत्रमा विद्युत लाइन विस्तारमा ढिलाइ। स्थानीय जनप्रतिनिधिसँगै विद्यार्थी आन्दोलनले माग पूरा गर्न 1 हप्ते अल्टिमेटम। शिक्षा नीतिमा समय सापेक्ष रूपमा परिमार्जन हुनुपर्ने सरोकारवालाको तर्क। नीतिविहीन राजनीतिले शैक्षिक विकासमा चुनौती थपिएको भनाई। र इराकको बगदादमा 32 जनाको मृत्यु हुने गरी भएको विस्फोटको जिम्मा आइएसले लियो। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। चमेलिया प्रभावित क्षेत्रमा विद्युत लाइन विस्तार गर्न खबरदारी गरिएको छ। विद्युत विस्तारमा ढिलाइ भएको भन्दै स्थानीय जनप्रतिनिधि विद्यार्थी सहित स्थानीय आन्दोलित भएका छन्। उनीहरूले 7 बुँदे माग राख्दै 1 हप्ताभित्र माग पूरा गर्न दबाब दिएका छन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। चमेलिया प्रभावित क्षेत्रमा विद्युत लाइन विस्तारमा ढिलाइ गरेको भन्दै स्थानीय जनप्रतिनिधि तथा विद्यार्थी आन्दोलित भएका छन्। ग्रामीण बस्तीमा छिटो छरितो विद्युतीकरण गर्न आग्रह गरे पनि लाइन विस्तारमा लापरवाही भएपछि आन्दोलनमै उत्रनु परेको स्थानीयले बताएका छन्। नम्बर 1 शैलेशेखर नगरपालिकाभित्रका सम्पूर्ण टोल बस्ती र घरहरूमा विद्युतीकरण गर्नुपर्ने। नम्बर 2 गत वर्ष विद्युत लाइन गाड्ने मजदुरहरूको पारिश्रमिक ठेकेदार कम्पनीले यथाशीघ्र भुक्तानी गर्नुपर्ने। पूर्ववत जडान गरिएको विद्युतको शाखा लाइनको प्रसारणलाई निकालेर गायब गरेको हुँदा उक्त लाइनले कति कारणले निकालिएको हो सोको समेत पुष्टाइदिनुपर्ने। हाल सम्पर्कविहीन रहेको ठेकेदारलाई अविलम्ब कार्यस्थलमा उपस्थित गराई कम्पनीको प्राविधिक सहित मजदुरहरूसँग काममा लगाउनु पर्ने। 5 नम्बर चमेलिया जलविद्युत आयोजनाले विगत 3 वर्षदेखि विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई हस्तान्तरण गरिसकेको हुँदा उक्त आयोजनाबाट हुने आम्दानीको रोल्टी रकम स्थानीय तहलाई हालसम्म पनि प्राप्त नभएको हुँदा रोल्टी प्राप्तिका लागि यथाशीघ्र पहल गरी नगरपालिकालाई उपलब्ध गराउनु पर्ने। शैलेशेखर नगरपालिकाका विभिन्न विद्यालयमा आइसिटी कार्यक्रम लागू भए पनि विद्युत नहुँदा कम्प्युटरहरू थन्काएर राख्नु परेको पशुपति भवन माध्यमिक विद्यालयका प्रधानाध्यापक ईश्वर सिंह धामीको भनाइ छ। विद्युतीकरण नहुँदा आइसिटी लागू भएका पशुपति भवन मावि, मालिकार्जुन मावि, हुनैनाथ मावि, बद्रीनाथ आधारभूत विद्यालय बोहरी गाउँ, मालिकार्जुन मावि, काँडापारी, भागरथी आधारभूत विद्यालय शीतकलाका विद्यार्थीहरू तथा शिक्षकले आन्दोलनमा सहभागिता जनाएको स्थानीयको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले सकेसम्म चाँडो विद्युतीकरण गर्ने जनाएको छ। त्यसमा मैले गर्न सक्ने चिज जहाँ जति जुन ठाउँमा हुन्छ त्यसको लागि म आदेश गर्नेछु। अब यसो हुँदाखेरि सबै हजुरहरूका सबै जिल्लावासीहरूका हजुरहरूका एक अर्का ठाउँका दाइभाइहरू इष्टमित्रहरू सबै हुन्छन्। एक आपसमा मिलेर कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ यसो सहजीकरण गरेर यो लाइन चाहिँ सुचारू गरिदिनु हुन म सबैलाई अनुरोध गर्छु। शैलेशेखर नगरपालिकाले विद्युत विस्तारका लागि मङ्सिरमै विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलालाई पत्राचार गरेको थियो। वडा नम्बर 9 को नक्तडदेखि वडा नम्बर 5 र 6 का बस्तीहरू बगौरा, आगर, वडा नम्बर 5 को ग्वानी लगायत क्षेत्रमा विद्युत विस्तारमा व्यापक लापरवाही भइरहेको नगरपालिकाको ठहर छ। सक्ने साथीहरू हामीले भन्यौँ यसको समन्वय गरौँ, जति कुरा सक्न सकिने हो, जति प्राथमिकतामा राख्न सकिने हो त्यो कुराको प्रतिबद्धता पनि गरौँ र नसकिने कुरा हामी पनि लाग्छौँ हामीभन्दा माथिका दुईटा सरकारहरू छन् उहाँसँग अनुरोध गरौँ। यसको अर्थ तपाईँ सक्नैपर्छ भन्ने होइन, तर आम चाहिँ असहमति जनाउँदै जो आन्दोलनमा हुनुहुन्छ एउटा जनताको मागका निमित्त साथीहरू विभिन्न ठाउँबाट आउनुभएको छ। दार्चुला जिल्लाभर 30% क्षेत्रमा मात्रै विद्युतीकरण भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाले जनाएको छ। आन्दोलन भइरहेको क्षेत्रमा जिल्ला समन्वय समिति तथा सर्वदलीयको टोलीले विद्युत सुचारू गरेको छ।
विद्युत विस्तारका लागि सबैको सहकार्य आवश्यक रहेको जिल्ला समन्वय समितिले जनाएको छ। जिल्लामा यदि विद्युत लाइनलाई हामीले ल्याउन सकेनौँ भने, प्रसारण लाइन आउन सकेन भने हामी पछाडि पर्छौँ। र एमसिसीको कुरा पनि जोडिएको छ। एसएससी एमसिसी भनेको नेपालका भएका विद्युत गृहहरूबाट सम्बन्धित त्यो व्यापारिक क्षेत्रसम्म या बजारसम्म, सहरसम्म, राष्ट्रिय अन्तर्राष्ट्रिय सीमासम्म, प्रसारण केन्द्रसम्म पुर्याउनको लागि त्यो एमसिसीको कति 64 अरब हो कतिको त्यो सम्झौता भएको रहेछ। त्यो विदेशबाट नेपाल सरकारले सम्झौता गर्ने। अब सरकारकै कमजोरीले, सरकारकै आन्तरिक मनमुटावले गर्दा विदेशी सम्झौताहरू, ती प्रसारण लाइनको सम्झौताहरू अभाव भएका कारणबाट पनि देशभरिका यी राष्ट्रिय प्रसारण लाइनहरूमा अवरोध आउने अवस्था आएको रहेछ। यो किन आएको भने हाम्रो सरकार कमजोर। प्रभावित क्षेत्रका स्थानीयको मागअनुसार तोकेकै समयमा विद्युत विस्तार हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। नेपालको शिक्षा नीति समय सापेक्ष परिवर्तन गर्नुपर्ने शिक्षा क्षेत्रमा काम गर्नेहरूले जोड दिएका छन्। नीतिविहीन राजनीतिले शैक्षिक विकासमा चुनौती थपिएको सरोकारवालाहरूले बताएका छन्। कास्कीबाट हरिपन्तको रिपोर्ट। परम्परागत शिक्षा नीतिले शैक्षिक विकास हुन नसकेको भन्दै शैक्षिक क्षेत्रका अगुवाले समयअनुसार शैक्षिक नीति परिवर्तन गर्नुपर्ने माग गरेका छन्। पोखरा स्थित ग्लोबल कलेजिएटको रजत जयन्ती समापन समारोहमा आयोजित कार्यक्रममा सहभागीले नेपालका सरकारी एवं सामुदायिक विद्यालयहरूको अवस्था निकै नाजुक रहेकाले सुधारका लागि नयाँ नीति चाहिने बताए। कि नेपालको शिक्षा एउटा कठिन मोडमा छ र अब तेरो मेरो भनेर होइन, सामुदायिक निजी भनेर होइन, सामूहिक हिसाबले वास्तविक विद्यार्थीहरूको बच्चाहरूको लागि अब शिक्षा दिने स्कुलहरू निर्माण गर्नको लागि समय ढिलो भइसकेको छ र निजी शिक्षाको पनि रूपान्तरणको आवश्यकता छ। त्यो रूपान्तरणको पहल गर्ने हाम्रो जस्तो विद्यालय लिनुपर्छ भन्ने हामीलाई आत्मविश्वास, आत्मबोध भएको छ। त्यो कुरा आजको महत्त्वपूर्ण समयमा व्यक्त गर्न चाहन्छु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले भने राज्यका निकाय र शिक्षा क्षेत्रको विकासको अवस्था सुधार गर्न शिक्षा ऐन नियमावली निर्माण गरी कार्यान्वयनमा ल्याउन पर्ने जनाएको छ। कलेजिएट पनि रहेछ नि, वर्षौंदेखिको कलेज स्थापना गर्ने सपनामा पनि त्यसले पनि त धेर थोर असर गरे होला नि। विभिन्न निकायहरूको कार्य गर्ने शैलीले पनि असर गरे होला नि त। त्यसैले यस्ता कुराहरूबाट हामीले पार छिटै पाऊँ भनेर कामना गर्ने हो, पाउने लक्षण त देखिएको छैन। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले पनि नेपालको शिक्षा फरक ढङ्गले अघि बढेको जनाउँदै सामुदायिक विद्यालयहरूले आफ्नो गति समात्न नसकेको दावी गरेको छ। यसैले यो विद्यालयका पिलर्सहरू यहाँ मुस्कुराउँदै अगाडि बस्नु भएको छ। उहाँहरू 20औं वर्ष एउटा प्राइभेट विद्यालयमा 20औं वर्ष 25औं वर्ष यहाँ काम गर्ने कर्मचारी शिष्यहरूको सङ्ख्या बढी भएको विद्यालयमध्ये ग्लोबल कलेज एउटा पर्छ। धेरै विद्यालयमा छैन। चाहना त सबैको होला, सबै प्रिन्सिपलको होला, तर चाहेर मात्रै भएर व्यवहारमा त्यो कुराहरू विरलै स्कुलहरूमा छन्। त्यो मध्ये एउटा स्कुल ग्लोबल कलेज हो। त्यसैले हामीले धेरै कुराहरू सिक्नुपर्ने पनि छ कि पिलर शिक्षकहरू हुन्छ, यहाँलाई म सेल्युट गर्न चाहन्छु। शिक्षाविदहरूले परम्परागत शिक्षा नीति परिवर्तन गर्न आवश्यक रहेको भन्दै व्यावहारिक र प्राविधिक शिक्षा नै आजको मुख्य आवश्यकता भएको बताएका छन्। हाम्रो चाहिँ नि के भन्दाखेरि राजनीति नीतिविहीन बन्दै गएको र चाहिँ यो गम्भीरताबाट राजनीति भाग्दै गयो। राजनीति भागेको होइन कि राजनीति हाँक्ने नेता भागे अवस्था चाहिँ अहिलेको। र ती भागुवा नेताहरूसँगलाई कसरी तिनलाई चाहिँ यता तान्ने र कसरी चाहिँ एउटा मुलुकको चाहिँ विकासको मूलधारमा कसरी चाहिँ लिएर आउने चुनौती यो छ। यो चुनौती सरकारको अहिलेको शिक्षा नीति समग्रमा राम्रो देखिए पनि अझै प्रभावकारी बनाउन पर्ने शिक्षाविदहरूको सुझाव छ। आफूले अध्ययन गरेको विद्यालय कहिले कहिले पनि नबिर्सनु र अलवेज रेस्पेक्ट यो टिचर, आफ्नो गुरुहरूलाई सधैँ मान गर, सम्मान गर भन्ने 3टा गाइडिङ प्रिन्सिपल म जीवनभरि यो प्रिन्सिपल मलाई गाइड गर्यो र यसले म आजसम्म यहाँ पनि आइपुगेको छु। र आज आएर मैले 2टा थप सिकेँ। आजको प्राज्ञिक यो भेलामा एक थिङ्क ग्लोबली, एक लोकली हुन्छ। अर्को चाहिँ स्कुलको जो मोटो छ, कम टु लर्न, गो टु सर्भ। अरू थप मैले आफूलाई थपेको महसुस गरेछु। पोखरा महानगरपालिकाले सरकारी तथा सामुदायिक विद्यालयहरूलाई पनि निजी बराबरकै हैसियतमा अघि बढाउन पर्नेमा जोड दिएको छ। शैक्षिक क्षेत्रको विकास सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यसका लागि समय सापेक्ष व्यावहारिक शिक्षा आम नागरिकलाई दिने गरी शैक्षिक नीति निर्माण गर्न जरुरी छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन शिखर कार्कीका साथमा पोखराबाट हरिपन्तको रिपोर्ट। भिजन एक्सलेन्स अवार्डबाट प्रख्यात नेत्र विशेषज्ञ डाक्टर सन्दुक रोहित लगायत 3 विशेषज्ञलाई सम्मान गरिएको छ। आँखा स्वास्थ्य सेवाका लागि वकालत गरेको तथा यसको कार्यान्वयन र संस्थागत संरचनाको विकास गरी अन्धोपन नियन्त्रण कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेका कारण भिजन एक्सलेन्स अवार्डबाट 3 विशेषज्ञहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा नेत्र विशेषज्ञ डाक्टर सन्दुक रोहितसहित नेत्र विशेषज्ञहरू प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल, डाक्टर गोपाल प्रसाद पोखरेल हुनुहुन्छ। नेपाल नेत्र ज्योति सङ्घ तथा नेपाल आँखा अस्पतालको संयुक्त आयोजनामा भएको कार्यक्रममा पूर्व राष्ट्रपति रामवरण यादवले अवार्डबाट सम्मान गर्नुभएको हो। नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर चितनाथ पन्तले आँखा क्षेत्रको सेवा विस्तारमा उहाँहरूको नेतृत्व, भिजन र मार्गनिर्देशनको महत्त्वपूर्ण योगदान भएकाले सम्मान गरिएको बताउनुभयो। आँखा कर्मीहरूले जति गरेको छ त्यसको चाहिँ पुरस्कारको रिजल्ट चाहिँ आज हामीले एउटा झल्को त्यो पनि पायौँ र डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेलको विषयमा र डाक्टर रोहितको विषयमा हामीले धेरै कुरा सुन्यौँ। त्यो कुरा चाहिँ उहाँहरूको चाहिँ नेतृत्व, उहाँहरूको भिजन, उहाँको गाइडेन्सबाट आज हामी जे जस्तो छौँ यो आँखा अस्पतालबाट चाहिँ पहिलो जर्नी, आँखाको चाहिँ जर्नी सबभन्दा पहिला यो नयाँ चाहिँ विकासको आँखाको सेवाको विस्तारको जर्नी यो बिल्डिङबाट पनि भएको हो र आज यही बिल्डिङमा चाहिँ हामीले चाहिँ करिब चाहिँ यति यो महत्त्वपूर्ण कुराहरू चाहिँ। सम्मानित डाक्टर रोहित तिलिगङ्गा इन्स्टिच्युट अफ अप्थामोलोजीका संस्थापक एवं कार्यकारी निर्देशक हुनुहुन्छ भने प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल नेपाल आँखा अस्पताल र नेपाल नेत्र ज्योति सङ्घका संस्थापक मध्येका एक हुनुहुन्छ। यसै गरी डाक्टर गोपाल प्रसाद पोखरेल नेपाल आँखा अस्पतालका अध्यक्ष एवं नेपाल नेत्र ज्योति सङ्घका कार्यकारी सदस्य हुनुहुन्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 को ठुलो बगर सडक सञ्जालमा जोडिएको छ। बेनी जोमसोम सडकको छेउ र गाउँपालिकाको केन्द्र पोखरे बगरको नजिकै रहेको ठुलो बगरमा पहिलो पटक सडक सुविधा पुगेपछि स्थानीयवासीमा खुसियाली छाएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको आर्थिक सहयोगमा उपभोक्ता समितिले वडा नम्बर 1 दोबाको सुनारीदेखि छ्यारछ्यारेको भिर छिचोलेर ठुलो बगरमा सडक पुर्याएका छन्। सुनारीदेखि ठुलो बगर जोड्ने सडक अन्तर्गत छ्यारछ्यारेको भिरमा करिब 300 मिटर पहाड फुटाएर मार्ग खोलिएको छ। गत वर्षको जेठ महिनामा सुरु भएको सडक निर्माण छ्यारछ्यारेको भिरमा मार्ग खोल्दै बजेट सकिएपछि रोकिएको थियो। गत वर्ष 15 लाख रुपैयाँ विनियोजन गरेको सडकलाई यस वर्ष थप 12 लाख रुपैयाँ विनियोजन गरेर पूर्णता दिइएको हो। सडक निर्माण भएपछि स्थानीयवासीलाई आवत जावतका साथै कृषि उपज निकासी गर्न र निर्माण सामग्री ढुवानी गर्न सहज भएको छ। सडक सञ्जालले जोडिने बित्तिकै अब कृषकले उत्पादन गरेको वस्तुहरू सहज बजार व्यवस्थापन गर्ने कुराहरू हुन्छ र अर्को कुरो पूर्वाधार निर्माण लगायतको अन्य कुराहरूमा चाहिँ अब सामानहरू ढुवानी गर्न पनि यसले सहजता हुने भयो। अर्को कुरो यो बस्ती चाहिँ विशेष गरी चाहिँ अब कृषि क्षेत्रको एउटा अग्रसरताको साथ अगाडि बढिरहेको ठाउँ भएको हुनाले यहाँ कृषकले उत्पादन गरेको जति पनि तरकारी जन्य चिजहरू छ त्यसलाई बजार व्यवस्थापन गर्न अथवा बजारसम्म उपभोक्तासम्म पुर्याउनको निम्ति धेरै सहज हुने हो। गाउँपालिकाको केन्द्र पोखरे बगर र ठुलो बगरलाई बीचमा बगेको काली गण्डकीले छुट्याएको छ। यो सडकबाट ठुलो बगरका साथै कटुन्जे र सुनारीका बासिन्दा लाभान्वित भएका छन्। ठुलो बगर, कटुन्जे र सुनारीका 195 घरधुरीलाई सुविधा पुग्ने उपभोक्ता समितिले जनाएको छ। ठुलो बगरदेखि कटुन्जेतर्फ जोड्ने सडकको 4 किलोमिटर मार्ग यसअघि नै खोलिएको थियो। चालु आर्थिक वर्षमा ठुलो बगरबाट कटुन्जेतर्फ सडकले जोड्न निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत 8 लाख रुपैयाँ विनियोजन भएको छ। थप 1.5 किलोमिटर मार्ग खोलेपछि कटुन्जेलाई सडकले जोड्न सकिने उपभोक्ता समितिले जनाएको छ। अब आउने लगभग 10-12 लाख बजेट हामीले विनियोजन गर्न सकियो भने हाम्रो ट्रेक कृषि सञ्जालले छोएको ट्रेकलाई हामीले पूर्ण रूपले विस्तार गर्न सकिने अवस्था छ र हामीले अहिले यो वर्ष धेरै सोचेको भन्दा धेरै काम गरिएको जस्तो लाग्छ।
सडक सुविधा नभएका कारण कटुन्जेमा उत्पादन भएको सुन्तला बजार पुर्याउन सकेका छैनन्। सडक सुविधासँगै ठुलो बगर, कटुन्जे र सुनारीलाई सुन्तला तरकारी खेतीको पकेट क्षेत्र बनाई स्थानीयवासीको आय आर्जन सुधारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले काठमाडौँको कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा हरियाली निर्माण संरक्षण गर्न थालेको छ। कम्पनीले आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत वन तथा भू संरक्षण विभागसँगको सहकार्यमा 10.2 किलोमिटरको सडक खण्डमा हरियाली विकास तथा संरक्षण कार्यक्रम सञ्चालन गर्न लागेको हो। यो अभियान अन्तर्गत एनसेलले कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माण र संरक्षणको काम गरिरहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भोजपुरका किसानका चियाले बजार पाएन। 66 रोपनी जग्गामा लगाइएको चियाले बजार नपाउँदा किसानहरू चिन्तित। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशको लगातार तेस्रो जित, प्रदेश 2 6 विकेटले पराजित। प्रदेश 1 को सान्तोना जित, कर्णाली प्रदेश 59 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। 8 वर्ष अघि भोजपुर नगरपालिका 10 भैँसीपङ्खा खुरिलाका 27 घर परिवारले प्रशस्त जमिन र उचित हावापानी भएको ठाउँ रोजेर व्यावसायिक चिया खेती सुरु गरे। इलामबाट 40,000 चियाका बिरुवा ल्याएर लगाइए पनि सोचे अनुरूपको बजार नपाउँदा किसान यति बेला निराश बनेका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। चिया रोपेको 3.5 वर्षपछि हातैले बगानको चिया टिपेर खाँदा भोजपुर भैँसी पङ्खाका 27 घर परिवारको खुसीले शिखर छुम्यो। तर अर्थोडक्स चियाको बजारमा पुर्याउँदा उनीहरूको चिया 1 रुपैयाँमा पनि किनबेच भएन। चियाको बजार माग र मूल्य राम्रै हुने आशाले खेती थालेका किसानहरूको सपना चकनाचुर भयो। करिब 66 रोपनी जग्गामा लगाएको चियाले बजार नपाएपछि प्राय जसो सबै किसानहरू यति बेला चिया खेती मासेर अन्य विकल्प रोज्न बाध्य भएका छन्। व्यावसायिक रूपमा चिया खेतीका लागि हावापानी पनि राम्रो, बजार मूल्य पनि राम्रै होला भनेर चिया खेती थाले पनि बजारमा 1 पैसामा पनि बिक्न गाह्रो भएपछि यो खेती सबैले क्रमशः छाड्दै गएको खुरिलाका कृषक बताउँछन्। बजार त खासै अहिले राम्रो छैन। यहाँ अहिले पहिला राम्रो हुन्छ, यहाँ सानोतिनो फ्याक्ट्री खोल्ने अब मेसिन ल्याउने भन्ने कुरोमा अब सुरु गरियो। नर्सरी राखियो अनि युरिया सबैले लगाएर त्यतिखेर उत्साहजनक पाराले लगाइयो। अहिले आएर यो चिया जति हुर्किँदै गयो त्यति चियाको माग पनि घट्दै गएर अनि बजार पनि खासै नभएको स्थिति छ। अनि बजार नभएपछि अहिले अब यो अलिअलि टिप्ने त्यो थोरथोरै भएको आफूले खाना मात्रै, अनि बाहिर बजारको लागि नभएपछि अनि कोसेलीको रूपमा पठाउने अनि बिक्रीको लागि नभएपछि खासै अब किसानहरूले नि मन मारे जस्तो होइन। राम्रै आम्दानी होला भनेर लगाएको चियाले राम्रो बजार भाउ नपाउँदा अहिले खुरिलाका 9 घरले मात्रै 32 रोपनी क्षेत्रमा चियाको हेरचाह गरेका छन्। बजारमा मूल्य नभए पनि यसो गाउँघर आफन्तजन पाहुनाहरूलाई कोसेलीको गर्जो टार्ने माध्यम बनेको छ। दातृ निकायबाट केही सहयोग र उत्पादन गरिएको अर्थोडक्स चियाको उचित बजारीकरणको व्यवस्था र उचित मूल्य बनाइदिए आफूहरूलाई चिया खेतीमा टेवा मिल्ने अर्का स्थानीय कृषक बताउँछन्। बजारमा बिक्री नभएपछि यो रोपेर नि केही नहुने रहेछ भने जस्तो मान्छेले एक खालको चासो मारेको भन्ने बुझ्यो। अब यसलाई कुनै सरकारी निकायहरूले, कुनै सङ्घ संस्थाहरूले, कुनै अब निकायहरूले चाहिँ यसलाई ध्यान पनि नदिएको जस्तो पनि बुझियो क्या। यस्तो चिया रोपेको छ, हामीले चिया रोपेका छौँ भनेर अब हरेक मिडियाहरूमा अब पटक यसो संस्थाहरूमा गएर वन महासङ्घमा चियाको बारेमा के गर्न सकिन्छ भन्दाखेरि खै चियाको त अहिले नेपाल सरकारले त्यसमा त्यति ध्यान दिएको छैन भने जस्तो कुरो गर्ने। अनि अहिले हालमा चाहिँ अब हामी 9 घरले मात्रै यसको स्याहार सुसार गर्दैछौँ। अरूको अब यो चिया समाप्तै हुन आँटेको जस्तो अवस्था छ। यसलाई अब बनाउने राम्रो हो भने यो एकदमै यसको बजार हुने हो भने हामीले एकदमै ध्यान दिएर गर्थ्यौँ। तर यसको कसैले चासो नदिएकोमा हामी पनि यसमा चाहिँ धेरै दुखित छौँ यो चिया लगाएर पनि। यहाँका किसानहरू हातैले चियाको मुना टिपेर 2 दिन घाममा ओइल्याएर नरम बनाई माड्ने अनि माडेर पुनः घाममा सुकाएर एकचोटि गुम्स्याएपछि यसलाई खानका लागि तयार गर्दै आएका छन्।
बजारमा पाइने सस्तो प्याकेटको चिया भन्दा कयौं गुणा लाभदायी मानिएको यो चिया नबिक्दा कृषक निराश छन्। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँमा नेकपा दाहाल नेपाल समूहको शक्ति प्रदर्शन। ओली शैलीलाई अदालतले सच्याउने अध्यक्ष दाहालको विश्वास। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा भएको आजको सुनवाई हेर्दैमा राखियो। अर्को सुनवाई आइतबारका लागि तयार। दार्चुलाको चमेलिया प्रभावित क्षेत्रमा विद्युत लाइन विस्तारमा ढिलाइ। स्थानीय जनप्रतिनिधिसँगै विद्यार्थी आन्दोलित। इराकको बगदादमा 32 जनाको मृत्यु हुने गरी भएको विस्फोटको जिम्मा आइएसले लियो। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। प्रधानमन्त्री कप क्रिकेटमा बागमती प्रदेशको लगातार तेस्रो जित। प्रदेश 2 6 विकेटले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।